Coca-Cola presents Ko Banta Crorepati. Banking partner समृद्धिको लागि सिभिल ब्याङ्क. घर बसेरै लखपति partner Swiss Steel, सिद्ध प्रविधिको शक्ति. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ. Indica Easy by Kevin Care. Education Park, Bridge Cement, Expert's Choice, PPC, OPC र PSC Cement. पावरिङ नेपाल महालक्ष्मी केबल. Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and digital partner Sunbi and Bharang Ventures. Publication partner Ashmita Publication. Sound partner Liveworks. Communication partner Suru Advertising. Social media partner Neem Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising. यो हो को बन्छ करोडपति. यो हाम्रो करोडपतिको यात्रा विरल अगाडि बढिरहेको छ र आजको बिन्दुसम्म आइपुग्दाखेरि विभिन्न पृष्ठभूमिको, उमेरको, पेशाको, विभिन्न तह तबका क्षेत्रको नेपाली दिदीबहिनी दाजुभाइहरू यो हट सिटमा आएर खालि आफ्नो ज्ञान प्रदर्शन गरेर केही पुँजी जितेर मात्रै जानुभएको छैन. आफ्नो कथा, आफ्नो भावना, आफ्नो अनुभवहरू पनि हामीसँग सेयर गर्नुभएको छ. त्यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ. यहाँहरू सबैलाई यो कोकाकोलाको प्रस्तुति को बन्छ करोडपतिमा स्वागत छ. र सदा चाहिँ केही पनि बदलिएको छैन. हामीसँग 10 जना फ्रेस प्रतियोगीहरू हुनुहुन्छ. उहाँहरूसँग म फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु, तर त्योभन्दा अगाडि उहाँहरूको परिचयतर्फ जान चाहन्छु. युवराज अधिकारी कालीकोट, राजमान राई सोलखुम्बु, कृष्ण कुमारी ओझा खोटाङ, धीरज बहादुर खड्का डोटी, निरु शिवाकोटी डोल्खा, ध्रुव कुमार शर्मा रूपन्देही, राहुल कुमार उपाध्याय उदयपुर, सरोज बराल सुनसरी, सूरज तामाङ नुवाकोट, केशर दास पर्सा. अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु. फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ. जसले सबैभन्दा सही र पहिला उत्तर दिन्छ उहाँ नै यो हट सिटमा बसेर मसँग को बन्छ करोडपति खेल्नुहुनेछ. यहाँहरूको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ. सबैभन्दा पहिलेबाट सुरु गरी तल दिएका समय अवधिहरूलाई क्रमबद्ध रूपमा मिलाउनुहोस्. यहाँहरूको अप्सन्स ए 1 BC, B 1 AD, C 2000 BC, D 2000 AD. अब हेरौँ यसको सही क्रम के हो. C 2000 BC, A 1 BC, B 1 AD र D 2000 AD. अब हेरौँ कोले सही मिलाउनु भयो. केवल एकजनाले सही मिलाउनु भयो र उहाँ हुनुहुन्छ युवराज अधिकारी. नमस्ते, मेरो नाम युवराज अधिकारी हो. मेरो घर कालीकोट हो, तर अहिले म धरानमा बस्छु. मेरो उमेर चाहिँ 19 वर्ष भयो अहिले म. मेरो घरमा 4 जना छौँ हामी परिवार. बुवा, आमा अनि एउटा दिदी हुनुहुन्छ अनि म छु. बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ब्याचलर अफ डेन्टल सर्जरी अथवा बिडिएसको फर्स्ट इयरमा पढ्दैछु.
मलाई विशेष गरी साहित्यतर्फ धेरै रुचि छ भनौँ होइन। म साहित्यमा विशेष त कविता, गजल र मुक्तक लेख्छु। त्यो अलावा म टेबल टेनिस पनि राम्रै खेल्छु जस्तो लाग्छ, तर पनि खेल्न चाहिँ अलिअलि खेल्छु। अब मैले केबिसीमा पार्टिसिपेट भएर होइन 1 करोड रुपैयाँ अथवा जति रुपियाँ जित्छु त्यति पैसाले चाहिँ म समाजको थोरै सामाजिक सेवामा लगाउँछु र केही अंश चाहिँ मेरो खर्च मेरो पढाइको लागि राख्छु भन्ने सोचेको छु। अब हेरौँ कति जितिन्छ। राजु, स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँले एकजनाले मात्रै मिलाउनु भयो। धन्यवाद। रेडी हुनुहुन्छ? एकदम रेडी छु दाइ। आउनुहोस्। थ्याङ्क यू। ठिक छ युवराजजी? ठिक छ दाइ। हजुर सन्चै हुनुहुन्छ? मेरो पनि एकदमै ठिक छ। जुङ्गा यो पहिलाचोटि पलाएको हो कि काटिसक्नु भयो? होइन, पहिलोचोटि पलाएको, काट्ने मनै लागेको छैन। अहिलेसम्म काट्नु भएको छैन? काटेको छैन, तर इक्जाममा चाहिँ काट्नुपर्छ भन्ने सुन्छु। भनेपछि त्यो जुङ्गादारी काट्ने सामग्री अहिलेसम्म प्रयोग गर्नु भएको छैन? छैन दाइ। म जस्तै हुनुहुँदो रहेछ। अब दाइ मेरो त उम्रिन बाँकी नै छ। दाइलाई नै सानैदेखि दाइलाई नै हेरेर मतलब ठुलो भएको होइन दाइ। म त्यस्तै 2 वर्ष हुँदाखेरि हजुर चाहिँ 4 वर्ष हुनुहुन्थ्यो अनि फिल्म खेल्न थाल्नु भएको थियो कि। यहाँ आउनुहोस् त, तपाईँ त मेरो मित्र हुनुहुँदो रहेछ। तपाईँ जस्तो ठुलो मित्र मैले हालसम्म फेला पारेको छु। आउनुहोस् न। तपाईँ 2 वर्ष हुँदा म 4 वर्ष थिएँ। ल स्याबास। सुनिराख्नु सबैजना। कति वर्ष हुनुभयो तपाईँ? 19 वर्ष अहिले। 19 वर्ष हुनुभयो। के गर्नुहुन्छ युवराजजी? म धरानको बिपिकेएचएसमा बिडिएस फर्स्ट इयरमा पढ्छु। के पढ्नुहुन्छ? ब्याचलर अफ डेन्टल सर्जरी फर्स्ट इयर। ए, ब्याचलर अफ डेन्टल सर्जरी पढ्दै हुनुहुन्छ? फर्स्ट इयर पहिलो। ए, भनेपछि यो के हो? मतलब डेन्टिस्ट्री यो सम्बन्धी हो कि के हो? मतलब 11, 12 पास गरिसकेपछि त्यो इन्ट्रान्स इक्जाम हुन्छ। त्यसमा चाहिँ अब भोलि गएर म डेन्टिस्ट बन्छु। तपाईँ डेन्टिस्ट नै बन्नुहुन्छ? ए, भन्छु। डेन्टिस्टको सहयोगी असिस्टेन्ट होइन? होइन, म डेन्टिस्ट नै हुन्छु। डेन्टिस्ट नै हुनुहुन्छ? डाक्टर युवराज अधिकारी। ए, डाक्टर युवराज अधिकारी। अहिले नै लेखिदिनुहोस् डाक्टर, केही छैन। आज को आउनु भएको छ त तपाईँ? मेरो दिदी, दाइ र बहिनी आउनु भएको छ। दिदी, दाइ र बहिनी कहाँ हुनुहुन्छ उहाँहरू? पछाडि हुनुहुन्छ। ए, ल नमस्कार। तपाईँ दिदी हुनुहुन्छ उहाँको? हजुर, मेरो नाम जुनी अधिकारी। कहाँ बस्नुहुन्छ तपाईँ? हजुर, यता मैती देवी। मैती देवी। तपाईँहरू कालीकोटको हो? हजुर। अहिले यहाँ पढ्दै हुनुहुन्छ तपाईँ? हजुर। तपाईँको भाइ अब हट सिटमा हुनुहुन्छ होइन? हजुर। युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, एउटा उद्देश्य बोकेर जीवन पथमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई शुभकामना दिनुहोस्। मेरो त सधैँ शुभकामना छ। सधैँ छ। ल हेर्नुहोस्, दिदीको शुभकामना पाइहाल्नु भयो। युवराजी, हजुर, अब हामी खेलौँ त? खेलौँ। खेल्नुभन्दा अगाडि म तपाईँलाई यो फटाफट नियमहरू बताइदिन्छु। हजुरले त एकचोटि दाइ है एउटा सानो बिन्ती थियो। हजुरले नियम धेरै बताउनु भएको छ होइन? हजुरले बताउँदै सायद मलाई थाहा भइसक्यो जस्तो लाग्यो। थाहा भयो? एकचोटि म हजुरलाई बताइदिन चाहन्छु। कृपया बताइदिनुहोस् त मलाई नियमहरू। अब यहाँ हाम्रो त्यो एउटा पुँजीको वृक्ष छ होइन? प्रश्न नम्बर 1 देखि 15 सम्म 1000 देखि सुरु भएर 1 करोडसम्म हुन्छ। अनि 10,000 र 3,20,000मा चाहिँ सुरक्षित खुड्किला छ। अनि मेरो लागि चाहिँ 3टा लाइफ लाइन छ, 50-50, अनि हाम्रो अडियन्स पोल, अनि फोन अफ फ्रेन्ड छ। अनि केही भयो भने हजुर क्वेसन सोध्नुहुनेछ, म एन्सर दिनेछु। अहिलेलाई यति भनौँ भाइ, मिल्यो कि नै? तपाईँलाई त कन्ठै रहेछ। हाम्रो छिमेकीहरू भन्छन् नि, समझदारको इसारा काफी हो होइन? तपाईँ त समझदार व्यक्ति हुनुहुँदो रहेछ। 5औँ र 10औँ दुईवटा एकदमै सुरक्षित खुड्किला छन् होइन? 5औँको सही जवाब दिनुभयो भने 10,000, 10औँको सही जवाब दिनुभयो भने 3,20,000। हजुर। अब म तपाईँलाई यो समृद्धिको सगुन हस्तान्तरण गर्न चाहन्छु। कृपया यसलाई स्वीकार दिनुहोस्। लिनुहोस्। ल, यो अब सायद मेरो लाइफ टाइमभरि यो मेरो घरमा रहनेछ। राखिरहनुहुन्छ? हजुरको हातबाट पाएको समृद्धिको सगुन यो तपाईँको जीवनभरको लागि यस्तो चाहिँ शुभ लाभ दिनेछ होइन? राखिरहनुहोस्। सुरु गरौँ? सुरु गरौँ। रेडी हुनुहुन्छ? एकदम आरामसँग, नहडबडाइकन आरामसँग कुल्ली खेल्नु होला है? हस् सर। पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नेपालमा बिक्री हुने चुरोटका प्याकेटहरूमा तलका मध्ये कुन वाक्यांश लेखेको पाइन्छ? तपाईँका अप्सन्स: ए स्मोकिङ
chills, B. smoking heals, C. smoking kills, D. smoking thrills. Which of these would you find written in a cigarette packet sold in Nepal? A. Smoking chills, B. Smoking heals, C. Smoking kills, D. Smoking thrills. चुरोट त खाएको छैन दाइ है। चुरोट त तपाईले खानु पनि भएको छैन, खाने कुरा पनि आएन, खाने सल्लाह पनि दिनुहुन्न होला कसैलाई। दिँदैन र चुरोटको प्याकेट नि सायद देखेकै छैन मैले, मतलब त्यस्तो हातमै लिएर गरे छैन। सी स्मोकिङ किल्स लेखेको हुन्छ। स्मोकिङ किल्स, सी स्मोकिङ किल्स, सी स्मोकिङ किल्स फिक्स कर दूं? कृपया सी स्मोकिङ किल्स फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ। धन्यवाद। दोस्रो प्रश्न 2000 रुपैयाँको लागि, कृपया ध्यान दिनु होला। हुन्छ। तलका मध्ये कुन खानाको परिकार दहीबाट बन्छ? तपाईका अप्सन्स ए हलवा, बी खीर, सी लस्सी, D. pulao. Which of the following food items is made from curd? A. halwa, B. kheer, C. lassi, D. pulao. दहीबाट बन्ने परिकार के हो? हलवा होइन, पुलाउ पनि होइन, खीर चाहिँ दुधबाट बन्छ हैन, सायद लस्सी नै हुनुपर्छ जस्तो लाग्छ। दहीको हलवा हुन्छ जस्तो त लाग्छ हैन? दहीको हलवा हुँदैन। पुलाउ हुन्छ जस्तो पनि लाग्छ। पुलाउ पनि दहीको। सी लस्सी। लस्सी हो? फिक्स गरिदिउँ? कृपया सी लस्सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। तेस्रो प्रश्न 3000 रुपैयाँको लागि, ध्यान दिएर सुन्नु होला। महाभारतका अनुसार द्रौपदीको चिरहरणको बेला उनको इज्जत कसले बचाएका थिए? तपाईका अप्सन्स ए भीष्म, बी द्रोणाचार्य, सी युधिष्ठिर, डी Shri Krishna. According to Mahabharata, who protected Draupadi's honor during Chirharan? A. Bhishma, B. Dronacharya, C. Yudhishthir, D. Krishna. महाभारत अलिअलि पढ्नु भएको छ, सुन्नु भएको छ? यो चाहिँ केही अंशहरू, केही महाभारत चाहिँ पढेको छैन दाइ है। कुनै किस्सा, कुनै अंश के पनि सुन्नु भएको छैन महाभारतको? नामहरू चाहिँ सुनेको छु। सुन्नु भएको छ? त्यो सिक्वेन्स चाहिँ के नाम सुन्नु भएको छ? सुन्न त सबै सुनेको हैन। कृष्ण भगवान त हाम्रो ऑडियंस पोल लिन्छु। ऑडियंस पोल। कृपया ऑडियंस आफ्नो भोटिङ प्याड तयार राख्नु होला। युवराज अधिकारी जी तेस्रो प्रश्नमा आएर अड्किनु भएको छ। प्रश्न, महाभारतका अनुसार द्रौपदीको चिरहरणको बेला उनको इज्जत कसले बचाएका थिए? अप्सन्स ए भीष्म, बी द्रोणाचार्य, सी युधिष्ठिर, डी श्री कृष्ण। यहाँको समय सुरु हुन्छ अब। ल हेर्नुहोस्, 3% भीष्म भन्नुहुन्छ, 1% द्रोणाचार्य, 6% युधिष्ठिर र 90% श्री कृष्ण। अप्सन डी। अप्सन डी तिरै जाम होला। कृष्ण डी कृष्णतिरै जान चाहन्छु म। त्यता फिक्स गरिदिउँ? फिक्स गरिदिनुहोस्। कृपया डी श्री कृष्ण फिक्स गरिदिनुहोस्। यसको उत्तर दिनुभन्दा अगाडि एउटा छोटो ब्रेक है। ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्स घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। फेवाताल कुन जिल्लामा पर्दछ? बाँके, चितवन, कास्की, झापा। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा।
अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट SMS गर्नको लागि 923000 मा आफ्नो सही उत्तर पठाउनुहोस्। NTC युजर्सले कल गर्नुहोस् 1666731 or 1666732 or 1666733 or 1666734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपैयाँ। NTC प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। SMS वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। एउटा छोटो ब्रेक। यो छोटो ब्रेक पछि यहाँहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। युवराज अधिकारीजी मसँग खेल्दै हुनुहुन्छ। प्रश्न मैले राखेको थिएँ ब्रेकमा जानुभन्दा अगाडि। महाभारतका अनुसार द्रौपदीको चिर हरणको बेला उनको इज्जत कसले बचाएका थिए? अप्सन्स दिए ए भीष्म, बी द्रोणाचार्य, सी युधिष्ठिर, डी श्रीकृष्ण। यहाँले अडियन्स पोल लिनुभयो र अत्याधिक अडियन्स 90% अडियन्सले डी श्रीकृष्ण भन्नुभयो र यहाँले त्यही नै रोज्नुभयो। मैले फिक्स पनि गरिदिइसकेँ। कृपया अप्सन डी सही हो या गलत हेरौँ। बचाइदिनु भयो उहाँहरूले। अब म तपाईँलाई चौथो प्रश्न सोध्छु 5000 रुपियाँको लागि है त। जुरासिक पार्क सिनेमा कुन जनावरमा आधारित छ? तपाईँका अप्सन्स ए डाइनोसर, बी डल्फिन, सी हात्ती, डी shark. On which creatures is the film Jurassic Park based? A dinosaur, B dolphin, C elephant, D shark. नाम सुन्नु भएको छ? जुरासिक पार्क। जुरासिक पार्क भन्ने सुनेछु, जो एकदम फेमस फिल्म हो। यसको आन्सर ए डाइनोसर। के गरिदिउँ त म? फिक्स गरिदिउँ? कृपया ए डाइनोसर फिक्स गरिदिनुहोस्। ल मैले ए डाइनोसर फिक्स गरिदिइसकेँ। अब हेरौँ यो सही छ या गलत। एकदम सही। पाँचौं प्रश्न। यसको सही उत्तर दिनुभयो भने 10,000 त लिएर जानुहुन्छ है। दुईटा लाइफलाइन जीवित छन्। ध्यान दिनुहोस्। लेडी विथ द ल्याम्प भनेर कसलाई चिनिन्छ? तपाईँका अप्सन्स ए फ्लोरेन्स नाइटिङ्गेल, बी हेलेन केलर, सी मदर टेरेसा, डी क्वीन एलिजाबेथ। Who is known as the lady with the lamp? A Florence Nightingale, B Helen Keller, C Mother Teresa, D Queen Elizabeth. यसको आन्सर हुन्छ ए फ्लोरेन्स नाइटिङ्गेल। हो? हजुर। यो तपाईँलाई थाहा छ? थाहा छ, पढेको छु। फिक्स गरिदिउँ त म? फिक्स गर्नु। कृपया ए फ्लोरेन्स नाइटिङ्गेल फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम दाइ एउटा सानो कुरो थियो कि म त्यति बेला हजुर चाहिँ म अर्किड कलेज चितवनमा पढेको। हजुर चाहिँ त्यो अर्किड कलेजमा आउनुभएको थियो होइन। त्यति बेला मैले एउटा मुक्तक लेखेको थिएँ हजुरको लागि। मुक्तक? हजुर। सम्झिनुहुन्छ? सम्झिन्छु, लगभग सम्झेँ। त्यही भएर हजुरलाई त्यहाँ मैले वाचन पनि गरेको थिएँ होइन। त्यही वाचन गर्न चाहन्छु आज। सुनौ त।
उनले म प्रति देखाएको चासो मनपर्छ। उनले म प्रति देखाएको चासो मनपर्छ। साँच्चै भन्छु मैले उनलाई लगाएको पासो मनपर्छ। वाह वाह वाह। उनले म प्रति देखाएको चासो मनपर्छ। साँच्चै भन्छु मैले उनलाई लगाएको पासो मनपर्छ। तर आजभोलि उनी मसँग त्यति बोल्दैनन् राजेश दाइ। तर आजभोलि उनी मसँग बोल्दैनन्। सायद उनलाई राजेश दाइको हाँसो मनपर्छ। वाह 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 वाह। पासोको कुरा कसरी आयो? मतलब अब मैले चाहिँ अब मतलब उनले म प्रति देखाएको चासो मलाई मनपर्छ। मैले चाहिँ उनलाई मायामा लगाएको पासो चाहिँ मलाई मनपर्छ। मायाको पासो। मायाको पासो। अच्छा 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 अच्छा। मैले त पासो त्यसो नठान्नुहोस्। तर राजेश दाइको के अरे मुस्कानमा मोहित हुन्छन् भनेपछि अब डोरीकै पासो खोज्न पनि बेर लाउँदिनँ म। बाफ रे। अब म तपाईँलाई 10,000 को चेक लेखिदिन्छु। युवराज अधिकारीजी। हजुर। तपाईँलाई बधाई छ 10,000 को। धन्यवाद भाइ। ल शुभकामना। यो त अहिले राख्नुहुन्न होला, यतिले तपाईँलाई चित्त बुझ्दैन होइन? अगाडि बढ्नुहुन्छ। अब के गरौँ? छैटौँ प्रश्न राखौँ? राखौँ दाइ। राखौँ होइन? राखौँ। यो 20,000 रुपियाँको लागि है। हजुर। कृपया ध्यान दिनु होला। हुन्छ। NSE सेन्सेक्समा एन ले के जनाउँछ? तपाईँका अप्सन्स ए नियरेस्ट, बी नेपाल, सी न्यू, डी नोमिनल। What does the N stand for in NSE Sensex? A nearest, B Nepal, C new, D nominal. Sensex सुन्नुभएको छ? छैन जस्तो लाग्यो। NSE अलिक कन्फ्युज भयो। कन्फ्युज हुनुभयो? हजुर। NSE सेन्सेक्स भनेर आरामसँग सोच्नुहोस्, प्रश्न गहिरेर हेर्नुहोस्, अप्सन्सहरू आरामसँग हेर्नुहोस्, केही निस्किहाल्छ कि? अलिक बुझेन यो NSE सेन्सेक्सको मतलब के? NSE सेन्सेक्सको मिनिङ चाहिँ अलि बुझ्नु कठिन भयो बुझ्नु। अलि बुझ्न कठिन भयो? कतै पढेको सुनेको त्यस्तो केही थिएन? त्यस्तो खासै याद त आइरहेको छैन। NSE सेन्सेक्स परिसूचक नेपालीमा पनि भनिन्छ। परिसूचक। NSE सेन्सेक्समा एन ले के जनाउँछ? तपाईँ जस्तो युवालाई त यो समसामयिक विषय पनि हो, बरु अलि उमेर पुगेकोलाई गाह्रो होला। अप्सन्सहरू पनि यसो हेर्नुहोस्, अप्सन्सले पनि तपाईँलाई केही सङ्केत दिन्छ कि? नियरेस्ट, नेपाल, न्यू, नोमिनल। मैले अलि गाह्रै पर्यो भाइ। हो? हजुर। तपाईँलाई कतैतिर ढल्किनु भएको छ जस्तो कि ओ यसो यो होला जस्तो छ, या यो त हुँदै होइन जस्तो छ? नोमिनल जस्तो लाग्छ, स्योर त छैन। तपाईँका दुईटा लाइफलाइन त छन्। नोमिनल जस्तो तपाईँलाई लाग्छ, के जस्तो चाहिँ नि लाग्दैन? न्यू जस्तो त लाग्दैन के अरे? न्यू जस्तो लाग्दैन। कन्फ्युज छु म। नियरेस्ट? नियरेस्ट पनि नियरेस्टले पनि अलि छोएन मलाई, खोइ किन छोएन। नेपाल? नेपाल पनि खै अब कन्फ्युज भयो। मैले यो शब्द चाहिँ खै पहिला पनि सुने होला, त्यति याद चाहिँ आइरहेको छैन मलाई होइन। अब दुईटा लाइफलाइन त छन् तपाईँका। अब म लाइफलाइनतिरै जान चाहन्छु। लाइफलाइनतिर कुन लाइफलाइन प्रयोग गर्नु? फोन अफ फ्रेन्डमा। फोन अफ फ्रेन्ड। कृपया फोन अफ फ्रेन्ड प्रयोग गरिदिनुहोस्। कसलाई फोन लगाउँ युवराजी? मित्र प्रसाद घिमिरे सरलाई।
मित्र प्रसाद घिमिरेजी कहाँ स्याङ्जामा हुनुहुन्छ उहाँ? होइन काठमाडौँमै हुनुहुन्छ। कृपया मित्र प्रसाद घिमिरेजीलाई फोन लगाइदिनु होला। कनेक्ट थ्रु नेक्सन नेपाल्स सेफेस्ट कार। मित्र प्रसाद घिमिरेजी स्याङ्जा। हेलो हेलो मित्र प्रसाद घिमिरेजी। हजुर म राजेश हमाल को बन्छ करोडपतिबाट। नमस्कार नमस्कार हजुर। नमस्कार मित्रजी। युवराज अधिकारी जी यहाँ हट सिटमा हुनुहुन्छ। हजुर एउटा सानो समस्या पर्यो, 10,000 रुपियाँमा आएर अड्किनु भयो। कृपया उहाँलाई सहयोग गरिदिनु होला। 30 सेकेन्ड्स रहन्छ। युवराजजी प्रश्न राख्नुहोस्। एनएसई सेन्सेक्समा एनले के जनाउँछ? एनएसई सेन्सेक्समा एनले के जनाउँछ? ए नियरेस्ट, बी नेपाल, सी न्यू, डी नोमिनल। के फेरि भन्नु त सर? एनएसई सेन्सेक्समा एनले के जनाउँछ? ए नियरेस्ट, बी नेपाल, सी न्यू, डी नोमिनल। टाइम सकिन लाग्यो सर। एकचोटि फेरि प्रश्न माथि नै बुझेर। एनएसई सेन्सेक्समा एनले के जनाउँछ? ए नियरेस्ट। 30 सेकेन्ड्स त गयो। अहिले चाहिँ अलिक दुःखै लागिरहेछ मलाई। दुःखै लागिरहेछ? हजुर। म जो सुरक्षित खुड्किलामा चाहिँ छु। सुरक्षित खुड्किलामा त हुनुहुन्छ तपाईँ? हो। तपाईँले खास भन्यो भने यो प्रश्न त तपाईँले छोडेर जानुभयो भने पनि 10,000 प्राप्त गर्नुहुन्छ। यसलाई अटेम्प्ट गरेर यदि गलत भयो भने पनि 10,000 लिएर जानुहुन्छ। एउटा लाइफलाइन पनि छ तपाईँको 50-50। त्यसकारण त्यो मानेमा पनि तपाईँ सुरक्षित हुनुहुन्छ। सही भयो भने माथि पढ्नुहुन्छ, गलत भयो भने 10,000 हो। छोडेर जानुभयो भने पनि 10,000 हो। छोडेर त जानुहुन्न। 50-50 पनि छ। हजुर 50-50 तिर जान चाहन्छु। 50-50? हजुर। कृपया 50-50 प्रयोग गरिदिनुहोस्। ल हेर्नुहोस्, नोमिनल पनि गयो र नियरेस्ट पनि गयो। न्यू त होइन होला भन्दै हुनुहुन्थ्यो। न्यू त रह्यो। नेपाल पनि छैन भने नेपाल पनि छैन भने चाहिँ छोएरै अब नेपाल पनि रह्यो। तर यो दुईटा मध्ये सही त एउटा मात्रै हो। दुईटै सही त होइन। नेपाल सेन्सेक्स, नेपाल एसई सेन्सेक्स, न्यू एसई सेन्सेक्स। सेन्सेक्सको मतलब चाहिँ के? मतलब नेपालीबाट के? परिसूचक। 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 परिसूचक भनेको इन्डिकेटर जस्तो। इन्डिकेटर। अब एउटा रोज्नै पर्छ है। म बी नेपाललाई रोज्न चाहन्छु। बी नेपाल फिक्स गरिदिउँ? फिक्स गरिदिउँ। अब फिक्स गर्नु पऱ्यो। अब उपाय लागेन भाइ मलाई। उपाय नै भएन कि त्यो फिक्स गर्नु बाहेक। उपाय त छ, दुईटा मध्ये एउटा भन्ने उपाय त्यही हो होइन? हजुर। बी नेपाल फिक्स गरिदिउँ? हुन्छ, बी नेपाल फिक्स गर्नुहोस्। कृपया बी नेपाल फिक्स गरिदिनुहोस्। अब हेरौँ यो बी नेपाल सही छ या गलत। यसको उपलक्ष्यमा केही गर्नुहुन्छ कि? म सानो सुनाउँछु नि त। म सुनाउँछु। अब योभन्दा माथि भाग्यले कति साथ दिन्छ दाइसँग बस्ने है। म एउटा मुक्तकै सुनाउँछु। सुनाउनुहोस्। कुनै दिन म पनि कथा बन्नेछु, कुनै दिन म पनि कथा बन्नेछु, उकुस मुकुस भएको व्यथा बन्नेछु। कुनै दिन म पनि कथा बन्नेछु, उकुस मुकुस भएको व्यथा बन्नेछु। अहिले त झुक्न बाध्य छु यी वस्तुहरूमा। आज हेर्दै जानुस्, उठे भने सगरमाथा बन्नेछु।
यो 19 वर्षे जीवन यात्रामा हजुर के भोग्नुभयो त तपाईँले? जीवनलाई के ठान्नुहुन्छ? यस्तो यस्तो मुक्तक भन्नुहुन्छ? मैले सायद जीवन भनेको त्यही हो, सानातिना कुराहरूदेखि लगेर दुःख सुखहरूलाई आफ्नो अगाडि बढ्दै जाने क्रममा दुःख सुखलाई कसरी आफूले ह्यान्डल गर्न सक्नुपर्छ भन्ने कुरा नै सायद जीवन हो जस्तो लाग्छ होइन? हजुर ट्र्याकमा हुनुहुन्छ तपाईँ होइन? सायद हजुरकै फिल्म जीवन भनेको त्यही नै हो। जीवनमा तपाईँले खालि खुसी खोज्नुभयो, खालि आनन्द खोज्नुभयो भने सायद जीवनबाट त्यो मात्रै पाउनुहुन्न। जीवन भनेकै सब कुराको मिश्रण हो। र सर्वप्रथम त जीवनमा चुनौतीको सामना गर्न र कष्ट गर्न हमेसा तयार हुनुपर्छ। युवराजी, तपाईँले मेरो संवादबाट ऊर्जा लिनुहुन्छ, म तपाईँको भनाइबाट ऊर्जा लिइरहेको छु। यो 7औं प्रश्न तपाईँको समक्ष राख्नुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है त। एउटा सानो ब्रेक। ₹1000 को नोटमा कुन जनावरको तस्बिर हुन्छ? हात्ती, बाघ, गैंडा, भेडा? SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट SMS गर्नको लागि 92300 मा आफ्नो सही उत्तर पठाउनुहोस्। NTC युजर्सले कल गर्नुहोस् 1666711 or 1666712 or 1666713 or 1666714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् ₹1,00,000। NTC प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। SMS वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। फेवाताल कुन जिल्लामा पर्दछ? बाँके, चितवन, कास्की, झापा? SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट SMS गर्नको लागि 92300 मा आफ्नो सही उत्तर पठाउनुहोस्। NTC युजर्सले कल गर्नुहोस् 1666731 or 1666732 or 1666733 or 1666734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् ₹1,00,000। NTC प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। SMS वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। तो छोटो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति, युवराज अधिकारी जी। हजुर भाइ। 19 वर्षको हुनुहुन्छ। हजुर।
भविष्यमा के अब डेन्टिस्ट बन्ने यात्रामा हुनुहुन्छ? डेन्टिस्ट बन्ने एक दिन बनिहाल्नुहुन्छ। 20,000 रुपियाँ पनि यहाँबाट तपाईँले जितिसक्नुभयो। हजुर। अब म तपाईँलाई 7औं प्रश्न 40,000 को राख्दैछु। हस्। तयार हुनुहुन्छ? तयार छु भन्नु। कृपया ध्यान दिनुहोस् है त। हस्। मदन पुरस्कार विजेता पुस्तक अन्तर्मनको यात्रा कसले लेखेका हुन्? तपाईँका अप्सन्स ए अमर न्यौपाने, बी हरिवंश आचार्य, सी जगदीश घिमिरे, डी सरु भक्त। यो पुस्तक सुन्नुभएको छ? यो नाम सुनेको छु। सुन्नुभएको छ? हजुर। नाम त सुनेछु पुस्तकको, अब लेखक चाहिँ यी अप्सनका नामबाट परिचित हुनुहुन्छ? सबै जस म साहित्यप्रति रुचि राख्ने व्यक्ति होइन। रुचि राख्नुहुन्छ? हजुर। म कविताहरू लेख्छु, मुक्तकहरू लेख्छु। यो अप्सन्सका यो लेखकहरू चाहिँ के परिचित हुनुहुन्छ? परिचित दुईटा चाहिँ परिचित हुनु लगभग दुईटा चाहिँ हुनुहुन्छ। कुन जनासँग? अमर न्यौपाने चाहिँ परिचित हुनुहुन्छ। हरिवंश आचार्य पनि उहाँ परिचित हुनुहुन्छ। परिचित हुनुहुन्छ। अनि जगदीश घिमिरे पनि नाम सुनेको छु। सरु भक्तको चाहिँ जस परिचित नाम चाहिँ सुनेछु। उहाँ पनि साहित्यकार नै हो। अब जगदीश घिमिरे र सरु भक्तमा चाहिँ कन्फ्युज छु म। जगदीश घिमिरे कस्तो देखिनुहुन्छ थाहा छैन? थाहा छैन। सरु भक्तजीको अनुहार कस्तो छ थाहा छैन? अमर न्यौपानेजी? थाहा छ। उहाँको अनुहार तपाईँलाई स्पष्ट छ? हजुर। हरिवंश आचार्य? एकदम उहाँ त छर्लङ्ग छ। हजुर जस्तै छर्लङ्ग छ। अब तपाईँले मलाई भनिदिनु पर्यो यी 4वटा मध्ये कसले अन्तर्मनको यात्रा लेखेका हुन्? यो पनि चान्चुने किताब होइन, मदन पुरस्कार विजेता। म लाइफलाइन नै छैन होइन। अब सी जगदीश घिमिरेतिरै जान चाहन्छु जस्तो लाग्छ। म त सरु भक्तको चाहिँ अलि पढेको छैन मैले। सरु भक्त भन्ने नाम धेरै होइन। सबभन्दा धेरै पढेको हरिवंश आचार्य नाम हो, त्यसपछि अमर न्यौपाने नाम हो, त्यसपछि जगदीश घिमिरे सुनेको छु। सायद उहाँले पनि एउटा किताब, उहाँको किताबहरूले चाहिँ मन पाएको जस्तो सुने जस्तो लाग्छ है अहिले। त्यही भएर सी जगदीश घिमिरे फिक्स गरिदेऊ? फिक्स गरिदिनु। कृपया सी जगदीश घिमिरे फिक्स गरिदिनुहोस्। भगवान्लाई सम्झिनु पर्ने बेला आयो दाइ। ईश्वरको नाम लिनुहोस्। ईश्वरको नाम लिएर जगदीश घिमिरे। अब म हेर्छु यो सही छ या गलत छ है त। हस्। अब हेरौँ सी जगदीश घिमिरे सही छ या गलत। हस्। यो कसले सही गरिदियो? यो अब सबैभन्दा पहिला ईश्वर, त्यसपछि अब मेरै हो, अब मै हुँ, त्यसपछि अब दाइको पनि कृपा, सबै श्रीकृष्ण भगवान्ले अघि नै। अब 8औं प्रश्न हेर्नुहोस्। 80,000 रुपियाँको लागि राखौँ? राखौँ। ल ध्यान दिनुहोस्। विश्वको चिनीको भाँडो भनेर कुन देशलाई चिनिन्छ? तपाईँका अप्सन्स ए चीन, बी क्यूबा, सी भारत, डी संयुक्त राज्य अमेरिका। Which country is known as the world's sugar bowl? A China, B Cuba, C India, D USA. चिनीको बाउल, चिनीको भाँडो भनेर कुन राष्ट्रलाई चिनिन्छ? चीन, क्यूबा, भारत, संयुक्त राज्य अमेरिका। सायद यसको मतलब यो 4वटा राज्य मात्रै, एउटा राज्यमा अत्याधिक चिनी हुनुपर्छ। चिनीको भाँडो। कुन चाहिँ राष्ट्र होला जस्तो लाग्छ? चीन, क्यूबा, क्यूबा जस्तो लाग्छ। क्यूबा जस्तो लाग्छ तर स्योर चाहिँ छैन म। अब भारत पनि जस्तो लाग्छ। दुईटा लाग्ने नै हुन्। चाइना, क्यूबा,
चिनीको भाँडो भनेको मतलब म कन्फ्युज भएँ तर क्विट गर्ने आँट पनि आइरहेको छैन। उत्तर दिने आँट चाहिँ अलिअलि अब के हो यदि मिलेन भने चाहिँ 10,000मा झर्ने भएँ म। मिलेन भने 10,000मा झर्नुहुन्छ। 40,000 यहाँले प्राप्त गरिसक्नु भएको छ। हजुर सही भन्नुभयो भने 1,60,000मा जानुहुन्छ। क्विट गर्नुभयो भने 40,000 लिएर जानुहुन्छ। चिनीको भाँडो इन्डिया त सुगर क्यान प्रड्युस गर्ने देश जस्तो लाग्छ मलाई होइन, धेरै सुगर क्यान, त्यो हिसाबले अब इन्डिया हुनुपर्ने हो। क्युबा पनि किन किन जस्तो लागिरहेछ, लागेको मात्रै। अब के निर्णय लिनुहुन्छ त? निर्णय तपाईँका धेरै अप्सन्सहरू छन्। क्विट गर्ने अप्सन छ, रिस्क लिएर एउटा केही भनेर माथि जाने या तल जाने अप्सन पनि छ। क्विट गरौँ जस्तो लाग्छ, दुविधामा परेँ म। कहिले कहिले व्यक्तिले हजुर निर्णय गर्न पनि हिम्मत गर्नुपर्छ। त्यो पनि एउटा व्यक्तिको राम्रो चरित्रमध्ये एक हो। विभिन्न अप्सन्सहरू खुला हुँदाखेरि एउटा निर्णायक चाहिँ नि भूमिकामा उत्रिनु राम्रो हो। म अप्सनतिरै जान चाहन्छु। अप्सन्समै जान चाहनुहुन्छ? यी 4वटा अप्सन्स मध्ये एउटा रोज्न चाहनुहुन्छ? रोजिदिन्छु म। के रोज्नुहुन्छ? म सी इन्डिया। सोचेर सम्झेर बुझेर गर्नुभएको छ? मलाई थाहा छैन। तपाईँ जे भन्नुहुन्छ म त्यही गरिदिन्छु। गलत भयो भने 10,000मा झर्नुहुन्छ, सही भयो भने 80,000मा जानुहुन्छ, गेम छोड्नु भयो भने 40,000 प्राप्त गर्नु। अहिले तपाईँले अँध्यारोमा तीर हानेर 30,000को जुवा खेल्दै हुनुहुन्छ। 30,000 गुमाउने कि नगुमाउने? अब मलाई अन्तिमचोटि भनिदिनुहोस् के निर्णय लिनुभयो? तपाईँ जे भन्नुहुन्छ म त्यही गरिदिन्छु। अब चाहिँ आएर क्विट गरौँ जस्तो लाग्यो। क्विट गरौँ जस्तो लाग्यो। अब त्यो पनि तपाईँको अप्सन छ। 40,000 राम्रै रकम हो होइन? सायद पकेटमा राख्नु भएको थियो 40,000 कहिले? 40,000 पकेटमा यस्तो 40,000 त ठ्याक्कै अब खै यादै छैन। 39 राख्नु भएको थियो? 39 नै राखेको छु। 20,000सम्म चाहिँ पकेटमै राखेको छु। 20,000 राख्नुभयो भनेपछि अब यो 40,000को अनुभव पनि हुन्छ। क्विट गर्नुभयो भने म क्विट गर्छु। क्विट गर्नुहुन्छ? युवराज अधिकारीजी, हजुर तपाईँलाई म 40,000को शुभकामना दिन्छु, बधाई दिन्छु। म चेक पनि लेखिदिन्छु। ₹40,000 त यहाँले प्राप्त गर्नुभयो। कृपयालाई स्वीकार्नुहोस्। धन्यवाद। बधाई छ तपाईँलाई। धन्यवाद। मैले लिनु पर्यो। पहिलो काम के गर्नुहुन्छ त यो रकमबाट? अब सोचेको थिएँ 1 करोड जितेपछि गाउँमा सानो सानो बाटो बनाउन। 1 करोड छोडिदिनुहोस्, 40,000ले के गर्नुहुन्छ? अब हेरौँ जे होस्, राम्रै काममा लगाउने छु। अब ठ्याक्कै अहिले सोचे छैन होइन। अब केही रकम मैले खर्च गर्नेछु। ठिक छ। अब जाँदा जाँदै हजुर गेम त क्विट गर्नुभयो, 40,000 पनि प्राप्त गर्नुभयो। जाँदा जाँदै गेस गर्नु पर्यो अब कुन चाहिँ नि गेस गर्नु? म सी इन्डिया। सी भारत? हजुर सी भारत। कृपया सी भारत फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
अब हेरौँ यो सही छ या क्युबामा अत्याधिक चिनी हुन्छ। क्युबामा सुगर केन पहिला अङ्ग्रेजहरू या युरोपबाट मान्छेहरू सुगर केन खेतीकै लागि भनेर क्युबा विशेष गरिकन जान्थे, अन्य साउथ अमेरिकन कन्ट्री पनि जान्थे। धन्यवाद छ तपाईँलाई, तपाईँ आइदिनु भयो। युवा जोस जाँगर कायम राख्नुहोस्। अल द बेस्ट। थ्याङ्क यू। राम्रो डेन्टिस्ट बन्नुहोस्। धन्यवाद है त। दोस्रो मौका यहाँहरूको लागि, तर यहाँहरूलाई फास्टेस्ट फिङ्गर फर्स्ट सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेक। नरेंद्र मोदी कुन देश का प्रधानमंत्री हुन्? चीन, भारत, पाकिस्तान, भूटान। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट एसएमएस गर्नको लागि 923000 मा आफ्नो सही उत्तर पठाउनुहोस्। एनटीसी युजर्सले कल गर्नुहोस् 1666721, 1666722 or 1666723 or 1666724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटीसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। 1000 रुपियाँको नोटमा कुन जनावरको तस्बिर हुन्छ? हात्ती, बाघ, गैंडा, भेडा। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट एसएमएस गर्नको लागि 923000 मा आफ्नो सही उत्तर पठाउनुहोस्। एनटीसी युजर्सले कल गर्नुहोस् 1666711 or 1666712 or 1666713 or 1666714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटीसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। फेवाताल कुन जिल्लामा पर्दछ? बाँके, चितवन, कास्की, झापा। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। अबदेखि कतारका दर्शकले पनि घर बसेर लखपतिमा भाग लिन सक्नुहुनेछ। कतारबाट एसएमएस गर्नको लागि
923000 मा आफ्नो सही उत्तर पठाउनुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 1666731 or 1666732 or 1666733 or 1666734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपैयाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। छोटो ब्रेक पछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। अब म बाँकी प्रतियोगीहरूसँग 9 जना प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरूसँग यो दोस्रो मौका हो उहाँहरूको लागि। उहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु र फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत अघि भने जस्तो यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्ने हुनेछ। जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ उहाँ नै यो हट सिटमा बसेर मसँग को बन्छ करोडपति खेल्नुहुनेछ। कृपया ध्यान दिनुहोला। यहाँको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ। तलका अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीहरूलाई उनीहरूको 1 दिवसीय डेब्यूको आधारमा सुरुदेखि क्रमबद्ध मिलाउनुहोस्। तपाईका अप्सन्स ए सचिन तेन्दुलकर, बी सन्दीप लामिछाने, सी विराट कोहली, डी विविन रिचर्ड्स। अब हेरौं इसको सही क्रम के हो। डी विविन रिचर्ड्स, ए सचिन तेंदुलकर, सी विराट कोहली र बी सन्दीप लामिछाने। अब हेरौं कोले सही मिलाउनु भयो। 4 जनाले सही मिलाउनु भयो र सबैभन्दा चाँडै मिलाउनु भयो राहुल कुमार उपाध्याय। राहुल कुमार उपाध्याय। राहुलजी स्वागत छ तपाईलाई को बन्छ करोडपतिमा। खेल्न तयार हुनुहुन्छ? हुटर बज्यो, तर तपाई नेक्स्ट एपिसोडको लागि क्यारी ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। कृपया मेहनत गर्नु होला र अर्को एपिसोडमा यहाँसँग भेटघाट हुने नै छ। त्यति दिनको लागि तपाईलाई शुभरात्रि, शुभकामना र हामीलाई आजको एपिसोडबाट बिदा दिनुस्। यहाँहरू सबैलाई शुभरात्रि, थ्याङ्क यू र नमस्कार। Coca-Cola presents Ko Bancha Karodpati. Banking partner समृद्धिको लागि सिभिल बैंक। घर बसेरै लखपति पार्टनर Sri Steel, सिद्ध प्रविधिको शक्ति। Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. supported by डुएटले नजिक ल्याउँछ। Indica Easy by Kevin Care. Education Park, Bridge Cement, Expert's Choice, PPC, OPC र PSC Cement. पावरिङ नेपाल, महालक्ष्मी केबल। Food partner KKFC, where the future serves you. Wardrobe partner Suit That Fits, Furniture partner Karuna Interior,
SMS partner, Telenet. Ticketing partner, Khalti. Digital media partner, तपाईं पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ। technology and digital partner, Sunbi and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by Radio Link Advertising.